नमस्कार विविध समाचारहरू लिएर म ईसा रिग्मी तपाईँहरूमा आज उपस्थित भइसकेको छु अब लागौँ मिति दुई हजार सतहत्तर साल भाद्र एक्काइस गतेका प्रमुख समाचारहरूतर्फ भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलिने भएको छ एनएचबिसी लिमिटेड धौलीगङ्गा पावर स्टेसन धार्चुलाबाट प्राप्त पत्रअनुसार बाँध हिजो राति बाह्र बजीदेखि आज साँझ छ पैँतालिस बजेसम्म खोलिने भएको हो बाँध खोले पश्चात महाकाली नदीमा जलस्तर बढ्ने भएकाले तटीय क्षेत्रमा जोखिम हुने जनाइएको खबर हामीले बाह्रखरीबाट लिएका छौँ ललितपुर स्थित अल्का अस्पतालकी कर्मचारी उनन्चालिस वर्षीय गीता केसीको हत्या भएको छ उनको शब गोदावरी नगरपालिका दस मुडल स्थित लेको जङ्गलमा भेटिएको हो हत्यामा संलग्न भएको आशंकामा केसीको घर रहेको वैसीपाटी क्षेत्रबाट भतिजा निर्मल केसी, केसी पक्राउ परेका छन् उनलाई अहिले ललितपुर प्रहरी परिसर जाउलाखेलको हिरासतमा राखेर अनुसन्धान थालिएको खबर हामीले अनलाइन खबरबाट लिएका छौँ ताप्लेजुङको श्रीगङ्गा साथ लुम्लास्थित सावा खोलामा माछा मार्न गएका दुईजना खोलाले बगाएर बेपत्ता भएका छन् शनिबार साँझ पाँच बजेतिर खोलामा माछा मार्न गएका सितिङवा साथ सुरुङसिमका बत्तीस वर्षीय सूर्यमान लिम्बू र छत्तिस वर्षीय सूर्य लिम्बू बेपत्ता भएका हुन् खोलामा बगेर दुईजना बेपत्ता भएको जानकारी पाएसँगै थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डिएसपी महेन्द्र कुमार श्रेष्ठले बताए जुन समाचार हामीले नागरिक दैनिकबाट लिएका हौ प्रगतिशील लेखक सङ्घ नेपालले विक्रमसम्म दुई हजार सतहत्तरको प्रलेश प्रतिभा पुरस्कार प्रगतिवादी साहित्यकार वासुदेव अधिकारीलाई प्रदान गर्ने निर्णय गरेको छ जुन समाचार हामीले अनलाइन खबरबाट लिएका छौँ सर्वोच्च अदालतले महामारीका लागि चाहिने कानुन बनाउने क्रममा जुनसुकै निर्णायक समितिमा महिला अनिवार्य गर्न सरकारका नाममा परमादेश जारी गरेको छ न्यायाधीशहरू सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले महामारी सम्बन्धी कानुन अपुरो रहेकाले बनाउनु पर्ने आवश्यकता औल्याउँदै त्यसका लागि गठन गरिने हरेक निर्णायक समितिमा महिला सहभागिता सुनिश्चित गर्न परमादेश जारी गरेको हो यो समाचार हामीले नागरिक दैनिक उद्यमको क्षेत्रमा नयाँ अवधारणा सिप तथा प्रविधि प्रयोग गरी उद्यमशीलतामा लाग्ने चाहना भएका युवाहरूको प्रयासमा साथ दिने सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने तयारी अन्तिम चरणमा पुगेको छ राष्ट्रिय योजना आयोगको नेतृत्वमा यस वर्ष दुई प्रतिशत ब्याज दरमा पचास करोड रुपियाँ नवप्रवर्तन सुरुवाती पुँजी उपलब्ध गराउने तयारी भएको हो यो समाचार भने हामीले जनबोली न्युज नेटवर्कबाट लिएका हौँ अब लागौँ राजनीतिक समाचारतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको टेलिफोन संवादपछि दुई देशका संयन्त्रहरू बीच वार्ताका गृह कार्य भइरहेका छन् भारतीय स्वतन्त्रता दिवसका अवसरमा साउन एकतिस गते प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई शुभकामना दिएका थिए प्रधानमन्त्री ओलीको त्यही टेलिफोन कलले नेपाल र भारत बीचको संवादहीनता अन्त्य गरिदिएको हो दुवै मुलुकका परराष्ट्र मन्त्रालयका अधिकारीहरू केही यता नेपाल र भारत बीच स्थापित विभिन्न संयन्त्रको वार्ता गर्ने आन्तरिक तयारीमा जुटेका छन् नेपाल र भारत सचिवस्तरीय बैठक बााउन्ड्री वर्किङ ग्रुप र नेपाल भारत संयुक्त आयोगको बैठकको तयारी भइरहेको स्रोतले बताएको छ यद्यपि बैठक मिति कुन दिनका दिन बस्ने भने तय भइसकेको छैन जुन समाचार हामीले न्युज ट्वेन्टी फोरबाट लिएका छौँ अब लागौँ शिक्षा समाचारतर्फ पाँच महिनादेखि कोरोनाका कारण पचन पाचन ठप्प भएको सामुदायिक विद्यालय र केही निजी विद्यालयमा असोज एक गतिबाट पढाइ सुरु हुने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक विद्यार्थी सिकाइ निर्देशिका जारी गरी पचन पाचन सुरु गर्ने भएको हो सो निर्देशिका दुई दिनभित्र सार्वजनिक हुनेछन् प्रधानमन्त्री केबी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणिपोखरेललाई वैकल्पिक विधिबाट तत्काल पठन पाठन सुरु गराउन र निजी विद्यालयलाई सो माध्यमबाट पढाइ बापत शुल्क लिने व्यवस्था तत्काल लागू गर्न निर्देशन दिएपछि मन्त्री पोखरेलले निर्देशिका तयार गर्न लागेका समाचार नेपाल समाचार पत्रमा ईश्वरराज ढकालले लेखेका छन् र यो समाचार भने हामीले अनलाइन दैनिकबाट लिएका हौ अब लागौँ स्वास्थ्य समाचारतर्फ नेपालमा कोरोना सङ्क्रमणसँगै सुरु भएको लकडाउनका कारण पाँच महिनाको अवधिमा त्रिहत्तरजना सुत्केरीको मृत्यु भएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ महाशाखाले हालै गरेको सर्वेक्षणमा यस्तो पाइएको हो जुन समाचार हामीले नागरिक दैनिकबाट लिएका छौँ <laughs> अब लागौँ कोरोना अपडेटतर्फ वर्ल्डोमिटरको तथ्याङ्क अनुसार यो समाचार पार्ने समयसम्ममा हालसम्म नेपालमा कुल पैँतालिस हजार दुई सय सतहत्तरजना सङ्क्रमित भेटिसकेका छन् त्यसै गरी कोरोना मुक्त हुनेहरूको सङ्ख्या भने सत्ताइस हजार एक सय सत्ताइस रहेको छ त्यसै गरी कोरोनाकै कारण ज्यान गुमाउनेहरूको सङ्ख्या भने दुई सय अस्सी रहेको छ अब लागौ विश्व तथ्याङ्कतर्फ विश्वभरि हालसम्म कोरोना सङ्क्रमित हुनेको सङ्ख्या दुई करोड सत्तरी लाख बैसठी हजार सात सय चौवालिस रहेको छ भने कोरोना सङ्क्रमित भई ज्यान गुमाउनेहरूको सङ्ख्या भने आठ लाख त्रियासी हजार सात सय चालिस रहेको छ चा। त्यसै गरी कोरोना सङ्क्रमित भई पुनः ठिक हुनेहरूको सङ्ख्या भने एक करोड एकानब्बे लाख बैसठी हजार छ सय एकानब्बे रहेको छ अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ अमेरिकी राष्ट्रपति पदको चुनाव नजिकिएको बेला डोनाल्ड ट्रम्प गम्भीर विवादमा फँसेका छन् युद्धमा मारिएका अमेरिकी सैनिकलाई हरुवा र बुद्धु भनेपछि अमेरिकी राष्ट्रपति ट्रम्प विवादमा परेका हुन् ट्रम्पको यो अभिव्यक्ति सम्बन्धी समाचार सबैभन्दा पहिले द एटलान्टिक्स पत्रिकाले छापेको थियो त्यसपछि एसोसिएटेड प्रेस र फक्स न्युजले पनि यो समाचार छापेका थिए र यो समाचार भने हामीले अनलाइन खबरबाट लिएका हौँ खेल समाचारतर्फ युएफए नेसन्स लिग अन्तर्गत इङ्ग्ल्यान्डले जित निकालेको छ शनिबार राति भएको समूह बी अन्तर्गतको खेलमा इङ्ग्ल्यान्डले आइसल्यान्डलाई एक शून्य गोल अन्तरले हराएको हो यो समाचार भने हामीले न्युज ट्वेन्टी फोरबाट लिएका हौ नेपाल ओलम्पिक कमिटीले सम्पूर्ण ओलम्पियन खेलाडीहरूको कोरोना बिमा गर्ने भएको छ एनओसी शनिबार बसेको भर्चुअल बैठकले नेपालका सम्पूर्ण ओलम्पियन खेलाडीहरूको कोरोना बिमा गर्ने निर्णय गरेको हो र यो समाचार भने हामीले अनलाइन खबरबाट लिएका छौँ आजका लागि समाचारहरू यति नै आउँदा दिनहरूमा पनि सुन्दै रहनुहोला धन्यवाद